प्रतिबन्धित औषधिहरू सहित कालेबुङ जिल्ला पुलिसले 3 युवकहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकहरू सिक्किम मल्ली निवासी रहेको अनि उनीहरूले सिलगढीबाट प्रतिबन्धित औषधिहरू लिएर आइरहेको समय पक्राउ गरिएको अतिरिक्त जिल्ला पुलिस अधीक्षक पूर्णिमा शेर्पाले जानकारी दिएकी छिन्। बेलुका 6:30 हाम्रोमा एउटा खबर आएको थियो र यो चाहिँ मल्ली आउटपोस्ट जुन चाहिँ कालिम्पोङ थानाको अन्डरमा छ, त्यहाँ एउटा खबर हाम्रो ओसीको सोर्स इन्फर्मेसनबाट चाहिँ एउटा खबर हामीले पाएको थियौँ, सूचना पाएको थियौँ कि एउटा एसके नम्बरमा अल्टो गाडीमा सिलगढीबाट सिक्किम जाने बाटोमा चाहिँ है उनीहरूले केही प्रतिबन्धित जुन चाहिँ तपाईँको कफ सिरपहरू हुन्छ त्यो लिएर जाँदैछ भनेर चाहिँ हाम्रोमा खबर थियो र त्यो खबरमा वर्कआउट गरेर चाहिँ हाम्रो ओसीले एउटा त्यहाँ रेड गरेर चाहिँ गाडीलाई इन्टरभ्युन गरेर त्यहाँबाट चेकहरू गर्दा हामीले 3 व्यक्तिलाई भेटायौँ र जसलाई चाहिँ आज कोर्टले पनि हामीलाई 4 पुलिस कस्टडी दिएको छ पुछताछको निम्ति। र 3 तपाईँको साउथ सिक्किमको बासिन्दाहरू हुनुहुँदो रहेछ, रूपाश तामाङ, एन्ड्रु लेप्चा र निकानोर लेप्चा, र यो 3 चाहिँ मल्ली सिक्किमबाट बिलङ गर्नुहुँदो रहेछ र त्यहाँकै रेसिडेन्ट उहाँहरू चाहिँ, र उहाँहरू चाहिँ अल्टोबाट एउटा एसके नम्बरको गाडीमा आउनुहुँदै थियो र चेक गर्दा हामीले पायौँ एकजनाको पोजिसनबाट चाहिँ लुकाएर राख्नु भएको रहेछ उहाँहरूले चाहिँ पुलिसले देख्छ भनेर नै, र त्यसमा चाहिँ 3 100 ml को चाहिँ तपाईँको कफ सिरपहरू जुन चाहिँ ब्यान हुन्छ तिनीहरू उसको पोजिसनबाट पायौँ हामीले, र साथैमा फेरि एउटा रियल जुसको जुन चाहिँ टेट्रा प्याक हुन्छ ठुलो 1 त्यसमा चाहिँ त्यही प्रतिबन्धित त्यो नसेलु तपाईँको जुन चाहिँ कफ सिरप छ त्यसलाई चाहिँ उहाँले सबै खनाएर चाहिँ त्यसमा भरेर लुकाएर राख्नु भएको थियो रहेछ गाडीमा, जस्ट आफ्नो रियल जुस खाएको टाइपले राखेर, र जब ओसीले त्यहाँ सबै चेकहरू गर्दाखेरि त्यो रियल जुसको डब्बा खोलेर त्यो सुन्दा चाहिँ चाल पायो र त्यसलाई पनि हामीले सिज गरेका छौँ, र यो सबै सिजरहरू हिजो भएको छ र यो केस हाम्रो कालिम्पोङ थानामा सुरु भएको छ मल्ली आउटपोस्टको हो, र आज उनीहरूलाई चाहिँ 4 तपाईँको रिमान्ड दिएको छ।